चलचित्र प्रेम संसारको दोस्रो गीत सार्वजनिक गरिएको छ। प्रेम कथामा निर्माण भएको चलचित्र प्रेम संसारको दोस्रो गीत सुन सुन चम्पालाई निमा टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। निमा टिमले सार्वजनिक गरेको उक्त गीतको भिडियोमा कविता नेपाली, प्रेम सोनी र मोनिका दाहालको अभिनय हेर्न पाइनेछ। गायक रामचन्द्र काफले र गायिका जुनु रिजालको स्वर रहेको सुन सुन चम्पा बोल रहेको गीतमा अर्जुन पोखरेलको शब्द तथा संगीत रहेको छ। चलचित्रमा प्रेम सोनी, कविता नेपाली, आयुष्मा कार्की, मोनिका दाहाल, विभिषा पाण्डे, राम गौतम, अर्जुन पौडेल, करण पौडेल, सुनिल विक, एमबहादुर विक, विजय सुनार, टङ्क मरासैनी, किशोर पाण्डे लगायतका कलाकारहरूको अभिनय रहेको छ। राम गौतमको निर्देशन रहेको चलचित्र प्रेम संसार सोनी फिल्मको प्रस्तुतिमा निर्माण भएको छ। प्रेमबहादुर सुनार, गतराजको कथा लेखन, निर्माण र प्रस्तुति रहेको उक्त चलचित्रमा उत्तम केसी र देविन गतराज कार्यकारी निर्माता, कमल सुनार र सीता सुनार निर्माताको रूपमा रहेका छन्। चलचित्रमा बिबी अनुराईको पनि संगीत रहेको छ। नेपाली चलचित्रको बजारमा निर्माण घोषणा गरिएका सबै चलचित्रहरू बन्छ नै भन्ने छैन। नेपाली चलचित्रको बजारमा घोषणा भएर पनि निर्माण नभएका चलचित्रहरूको संख्या गन्य हो भने ठूलो मात्रामा रहेको छ। साथै चाँडै फ्लोरमा जाने भन्दै घोषणा गरिएका चलचित्रहरू पनि कहिले नबन्ने गरी थन्किएका उदाहरणहरू पनि सोही अनुपातमा रहेका छन्। यसै सिलसिलामा सन् 2020 मिस नेपाल उषा खड्कीले पनि गएको 2 वर्ष अगाडि निर्माण घोषणा गरेकी चलचित्र आउँदै जाँदैको निर्माण घोषणा भएको 2 वर्ष बितिसक्दा पनि निर्माण हुने कुनै अत्तोपत्तो छैन। जुन चलचित्रको निर्माण घोषणामा चलचित्रको निर्मातामा पूर्व मिस नेपाल उषा खड्कीको नाम रहेको थियो भने चलचित्रलाई उनकै श्रीमान जीपी तिमल सिन्हाले निर्देशन गर्ने पनि बताइएको थियो। साथै समाचार स्रोतलाई आधार मान्ने हो भने उक्त चलचित्रको निर्माण घोषणा 2 वर्ष अगाडि कलाकार छनौट नै नगरी गरिएको थियो। साथै निर्माण घोषणा कार्यक्रममा यसै चलचित्रबाट निर्देशनमा डेब्यू गर्न लागेका जीपीले चलचित्र आउँदै जाँदै युवा पुस्तामा हुने आकर्षण, त्यसले जोड्ने प्रेम र टाढा हुनुको पीडालाई चलचित्रको पर्दामा देखाइने पनि बताएका थिए। घोषणा सभामा साथै चलचित्रको छायाङ्कन काठमाडौँ, चितवन र अस्ट्रेलियामा हुने पनि उक्त कार्यक्रममा उनले जानकारी दिएका थिए। तर निर्माण घोषणा भएको 2 वर्ष बितिसक्दा पनि यो चलचित्र निर्माण हुने नहुने भन्ने कुरो नै टुङ्गो लाग्न सकेको छैन। नेपाली चलचित्रको घरेलु बजारमा असोज 24 गतेबाट प्रदर्शनमा आई नेपाली दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गरिरहेको चलचित्र छमाया छपकैले सकारात्मक प्रतिक्रियाको साथसाथै प्रशंसा बटुल्न सफल भइरहेको छ। निर्माता रोहित अधिकारीको लगानी र कलाकार निर्माता दीपक दिपाकको समूहको सहकार्यमा निर्माण भएको उक्त चलचित्र हेर्नको लागि नेपाली चलचित्रका चर्चित कलाकारदेखि राजनीतिज्ञसम्म सिनेमा हलमा पुग्ने क्रम जारी रहेको छ। चलचित्र छमाया छपकै हेर्नको लागि पूर्व प्रधान मन्त्री माधव कुमार नेपाल, मन्त्री योगेश पटराई, मन्त्री लालबाबु पण्डित, पूर्व सेनापति रुक्माङ्गद कटुवाल, नेता विश्वप्रकाश शर्मा, सभासद तथा गायिका कोमल ओली, संचारकर्मी रवि लामिछाने, कलाकारहरू किरण केसी, भुवन केसी, रिचा शर्मा, करिश्मा मानन्दर लगायत सिनेमा हलमा पुगिसकेका छन्। साथै चलचित्र छमाया छपक्कै हेर्ने अधिकांश कलाकार तथा राजनीतिज्ञहरूले चलचित्रले उठान गरेको चलचित्रको कथा, चलचित्रमा अभिनय गर्ने कलाकारहरूको अभिनयको खुलेर प्रशंसा गरिरहेका छन्। त्यसै क्रममा चलचित्र छमाया छपक्कै हेरिसके पछि संचारकर्मी रवि लामिछानेले चलचित्र मनोरञ्जन प्रदान भएको र समग्रमा चलचित्र एकदमै राम्रो बनेको बताएका छन्। त्यस्तै पूर्व सेनापति रुक्माङ्गद कटुवालले पनि चलचित्रले राजनीतिज्ञहरूलाई सन्देश दिएको र यो चलचित्रले हाम्रो राजनीतिज्ञहरूले जनताले चाहेको सामान्य कुराहरूलाई ध्यानमा दिनुपर्ने सन्देश दिएको पनि बताएका छन्। त्यस्तै चलचित्र छमाया छपक्कैको विशेष शोमा चलचित्र हेर्न पुगेकी सदाबहार सुन्दरी अभिनेत्री करिश्मा मानन्दरले पनि सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, बेसगन नेपाली परिस्थिति, गाउँ बेसीको जरो, राजनीतिक समस्या, फूर्ति के गर्नु, जे बिक्छ त्यही हिट, बरु सिकौं, छमाया छपक्कै है सबैले हेर्नुपर्छ एकपटक भन्दै चलचित्रको खुलेर प्रशंसा गरेकी छिन्। साथै चलचित्रको सकारात्मक प्रतिक्रियाको साथ सफल व्यापार गरिरहेको समय उक्त चलचित्रको निमा टिम यति बेला मोफसल यात्राको लागि निस्किएका छन्। मोफसल यात्रामा दीपक राजगिरी, दिपाश्री निरौला, केकी अधिकारी, केदार घिमिरे, जितु नेपाल लगायतले दर्शकसँग प्रत्यक्ष भेटघाट गरेर चलचित्रको प्रतिक्रियाहरू पनि लिइरहेका छन्। बाट सुरु भएको उक्त मोफसल यात्रा चितवन, पोखरा, बुटवल र भैरवा पुग्ने कार्यक्रम रहेको छ। निर्देशक दिपेन्द्र लामा निर्देशित चलचित्रमा दीपक राजगिरी, केकी अधिकारी, केदार घिमिरे, जितु नेपाल, सुपुष्पा भट्ट लगायतका कलाकारहरूको अभिनय हेर्न पाइनेछ।
चलचित्र जात्रै जात्रा र कबड्डी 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 प्रदर्शनमा आएपछि अभिनेता दयाहाङ राईका लागि वर्ष 2076 सम्झना लायक बनेको छ। किनभने वर्ष 2076 को मध्यान्तरसम्म उनी अभिनीत यी दुई चलचित्रले नेपाली चलचित्रको घरेलु बजारमा जबरजस्त व्यापार गर्न सफल भएको छ। यसको साथसाथै यी दुई चलचित्रले सफलता पाएपछि नेपाली चलचित्रमा उनको डिमान्ड बढेको पनि बताइएको छ। यति बेला अभिनेता राई निर्देशक रामबाबु गुरुङ निर्देशित चलचित्र सेन्टी भाइरसको छायाङ्कनमा व्यस्त छन्। जुन चलचित्रलाई सीताराम पटेल धुरमुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गर्दैछन् भने चलचित्रमा सीताराम र कुञ्जनाको प्रमुख भूमिका रहेको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार कबड्डी सिरिजका स्क्रिप्ट राइटर तथा चर्चित लेखक उपेन्द्र सुब्बाको चलचित्रमा पनि देखिन लागेको बताइएको छ। लेखक उपेन्द्रले निर्देशन गर्न लागेको उक्त चलचित्रको छायाङ्कन तयार सकिए लगत्तै सुरु हुने पनि बताइएको छ। साथै चलचित्रको अधिकांश छायाङ्कन ताप्लेजुङमा हुने पनि समाचार स्रोतले बताएको छ।